तपाईले आफ्नो काम गर्नुस् न, तपाई त मुख्यमन्त्री गरिसकेको व्यक्ति हो, मुख्यमन्त्री गरिसकेको व्यक्तिले हाँस्दै किचकिचे गर्दै त्यहाँ दुनियाँभरको कुरा गरेर तपाईले त्यस्तो खालको बानाबाजी गरेर त्यो गरिब जनतालाई ल्यान्डस्लाइड त्यत्रो भिक्टिममा तपाईले यसो धुसा बाँडेर, त्यो 1000 को धुसा मै पनि बाँड्छु, कसले बाँड्न सक्दैन हो अहिलेको जमाना? धुसा बाँडेर तपाईले मुख्यमन्त्री गर्नु सक्नु तपाईँको त्यही हो, तपाईँको सरकारमा चाहिँ 1991 सालमा पाथिङको पहिरो थियो त, तपाईँ कहाँ जानुभएको थियो त्यति बेला? तपाईँको सरकार थियो त, तपाईँ ती पा याङयाङमै आउनुहुन्थ्यो त भिआइपी लिएर, भिआइपी लिएर आउँदाखेरि हामी पनि त्यहीँ हुन्थ्यौँ, तपाईँले त्यो लु रोकथाम गरौँ हो भाइ, ल्यान्डस्लाइड यो हामीले गरौँ हो भाइ भनेर त्यति बेला राम्रो रोकथाम र राम्रो खालको 2-4 करोड त्यहाँ पाथिङको पहिरोलाई खर्च गरिदिनु थियो भने आज पाथिङको पहिरोको पीडितले आज रुँदै तपाईँले कन्फरेन्स गर्नुपर्ने थिएन। गुड आफ्टरनुन एभ्रिवन, आज यो तपाईँहरू सामु यो सानो कन्फरेन्स लिएर तपाईँहरू माझ उभिएको छु, यो एउटा तपाईँहरूलाई जानकारी सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु। म तपाईँलाई थाहा छ म याङयाङबाट बिलङ्स गर्छु र एउटा यो याङयाङकै अब यसमा अहिले जल्दो बल्दो मुद्दा लिएर म तपाईँहरूसम्म छु। यो एउटा अलिकति हाम्रो पाथिङको पहिरो विषयमा चाहिँ यो अहिले नाना किसिमको नेताहरू गएर भेट्ने हेर्ने गर्ने कुराहरू भइरहेको छ, यो राम्रो कुरा हो, त्यसलाई हामी पोजिटिभ थट्समा लिन्छौँ, केही छैन। हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू जानुभयो, त्यहाँ हाम्रो क्षेत्र प्रभारी हुनुहुन्थ्यो, त्यहाँ हाम्रो एमएलए म्याडम हुनुहुन्थ्यो, हामी सबै गयौँ, म पनि गएँ, हामीले सिएम साहबसँग हामी गयौँ, उहाँले जति पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीले आफ्नो रिलिफ फन्डहरू दिनुभयो, व्यक्तिगत रिलिफ फन्ड पनि दिनुभयो र जति पनि ल्यान्ड रेभिन्यू डिपार्टमेन्टबाट जति पनि हुने मुआब्जाहरू दिने काम गर्यो, सबैले गर्यो, हुने काम भयो। सिएम साहबले आफ्नो 30,000 रुपियाँ पैसा देन एन दियर क्यास आफ्नो उहाँको आफ्नो शक्तिबाट दिनुभयो भने 1,80,000 फेरि मेन्तोङयाङमा बोलाएर जनतालाई दिनुभयो, यो पनि राम्रो कुरा हो र उहाँले राम्रोसँगले यसरी पहिरोको मुआब्जाहरू दिँदाखेरि जनताहरू खुसी छन्। रात रासीहरू बाँडियो, 10 एकर जमिनमा जनताहरूलाई पनि त्यहाँ अलग्गै घर राखेर उहाँहरूलाई एउटा घरहरू बनाइदिने, अनि जमिन एक एकरको जमिनमा घरहरू बनाइदिने, सागसब्जी रोपी खाने, र प्रत्येक पहिरो पीडितलाई चाहिँ सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो कि एउटा एडकमा टिचर लगाइदिने, यो पनि एउटा राम्रो पहलहरू थियो, राम्रो कार्यक्रम भयो। तर यसरी गर्दै जाँदाखेरि सम्माननीय हाम्रो भूतपूर्व मुख्यमन्त्री हामीले चामलिङज्यू याङयाङको हाम्रो नेता वरिष्ठ नेता, उहाँलाई हामी वरिष्ठ नेता भन्छौँ, 25 वर्ष सिक्किममा उहाँले राज गरेको, उहाँले जानुभयो, हाम्रो स्पोक पर्सन एमके सुब्बा पनि जानुभयो, हेर्नुभयो, म हामी खुसी छौँ। तर एउटा यस्तो हुन्छ कि तपाईँहरूले इस्यु बनाएर तपाईँहरूले आफ्नो व्यक्तिगत हिसाब किताबमा तपाईँले तोकेर भन्नुभयो कि त्यो चाहिँ अलिकति एउटा हास्यास्पद पदक कुरा भयो, किनभने एउटा घर पहिरो पीडितले चाहिँ 50 लाख रुपियाँ पैसा क्यास दिनुपर्छ भन्ने चाहिँ यो चाहिँ कुन आधारमा तपाईँले बोल्नु भयो र तपाईँले कसरी बोल्नु हुँदैछ? सिक्किममा चाहिँ कहिले पनि 50 लाख 1 करोड 2 करोड रात राशिहरू हुँदैन, हामी पनि सिक्किममै छौँ, सिक्किमवासी हो, तपाईँ पनि लङ्गेस्ट मुख्यमन्त्री हो, तपाईँले सोच्नुपर्छ यस्तो कुराहरू, बोल्नुभन्दा अगाडि तपाईँले सोचेर बोल्नुपर्छ। चामलिङज्यू तपाईँ याङयाङको हुनुहुन्छ, म पनि याङयाङकै हो, तपाईँ सोचेर बोल्नुपर्छ, राम्रोसँगले तपाईँले हिसाब किताब लाउनुहोस्, एउटा आँकडा लाउनुहोस्, पढेको कुरा गर्नुपर्छ। सिक्किममा अब हावाचेप्टु गफ गरेर हावाचेप्टु राजनीति गर्ने जमाना छैन, सबै बाटो छ, सबै मान्छे बाटो छ, सबै पढेको छ, सबै इन्टेलेक्चुअल छ, यस्तो कुरा गर्नुपर्छ तपाईँले। ठिकै हो त रात राशि लु सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबले को मात्रै यो त जिम्मा होइन नि त, सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ गोलेज्यूको मात्रै जिम्मा होइन नि त, यो त सारा सिक्किमको व्यक्तिको जिम्मा हो। पाथिङको पहिरो भनेको चाहिँ दिउँसै मास सुक्खा पहिरो जानु, पानी नपर्दा पनि पहिरै आइरहनु, यो के हो यस्तो? यो त गटङटङ आइरहेको छ, घर 75 गइरहेको छ, गाई मारिरहेको छ, घरभित्रबाट दैलोबाट पसेर ढुङ्गा निस्केर पल्लो घरमा निस्किरहेको छ, यो चाहिँ एउटा नेचुरल एउटा कस्तो खालको यो पहिरो गएको छ? तपाईँले एकैचोटि म एउटा अपोजिसन लिडर भएर हाम्रो सर सिक्किम गभर्मेन्टलाई यसरी राख्छु भनेर विभिन्न खालको तपाईँले कुरा राख्नुभयो, हिजो मान्छेले हेऱ्यो तपाईँले कसरी बोल्नुभयो, तपाईँको कसरी के बाँड्नुभयो, तपाईँले कस्तो चिजहरू बाँड्नुभयो, तपाईँले सबै जनताले हेरिसक्यो, हेऱ्यो पनि, तपाईँले धुसा बाँड्नुभयो, ब्ल्याङ्केट बाँड्नुभयो, लिफामा 2-2 हजार 3-3 हजार पैसा बाँड्नुभयो, त्यो एउटा
तपाईले दिनुभयो त्यसमा के हामी भन्नु छैन तर एउटा राम्रो तपाईले 50 लाख घरमै ट्याक्स फोर्स एप्लाई गर्नु भयो ट्याक्स फोर्स कसरी एप्लाई हुन्छ लु भन्नुस् त ट्याक्स फोर्स भनेको चाहिँ एउटा एकदमै भवितव्य लाग्यो डेन्जर एरिया डेन्जर जोन भयो भने पो त्यसमा एउटा फोर्स एक्टिभ फोर्सहरु त्यहाँ लाग्छ त्यहाँ पहिलो पिरियडलाई साडी सक्यो सबै खाने कुरा दि सक्यो गर्ने गरेको छ नि त बीएससी ले ब्लक डेभलपमेन्ट अफिसर भनेको चाहिँ बीएससी भनेको चाहिँ याङयाङको एउटा चाहिँ ब्लक डेभलपमेन्ट अफिसर एसडीएम मैडम त्यहाँको एसडीएम सर को हुन्छ अब त्यहाँको बीएससी याङयाङको बीएससी डल्लै लागि परेको छ जति पनि खाने कुराहरु दिने जति पनि आफ्नो राहत राशिहरु दिने उहाँहरुलाई चामल तेल प्याज खोर्सानी मर मसाला दिनमा चल्ने खाजा भुजा सबै दिएको छ यो चाहिँ तपाईको गोजीबाट होइन नि चामलिङ ज्यू तपाईको गोजीबाट दिएको होइन यो चाहिँ सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले ज्यूले चाहिँ उहाँको दया मायाले गर्दाखेरि उहाँहरुलाई दिएर यो कति दिनसम्म दिने भन्ने कुरा तपाईको यो निश्चित तोकले हुँदैन उहाँले दिनुहुन्छ उहाँले दिइरहनु पनि भएको छ यो आइ पनि रहन्छ अब उहाँहरुलाई त्यो खाने खाने कुरामा तपाईले चिन्ता नगर्नु तपाईले गर्नु पर्छ भने तपाई त एउटा लङ्गेस्ट मुख्यमन्त्री गरेको मान्छे हैन तामलिङ साहब तपाईले त सेन्ट्रलसँग कुरा राख्नुस् न यो कुरा के गोले साहबलाई मात्रै भन्नुहुन्छ गोले साहबको मात्रै जिम्मा हो तपाईको गाउँ होइन पाथिङ तपाई जन्मेको ठाउँ होइन तपाई हिजो भन्नु हुँदै थियो त सुशीला मार्दै हिडेको भनेर सुशीला मानेको ठाउँमा त्यस्तै हुन्छ तपाईले गर्नुस् न कामहरु गर्नुस् तपाईको गाउँ हो तपाईको ठाउँ हो तपाई सानोमा हुर्केर पढेर बसेको ठाउँ हो त्यो तपाईले गर्नु पर्छ यो प्यास गोलेको मात्रै यो काम होइन तपाई एउटा अहिलेको तपाई वर्तमानको चामलिङ ज्यू तपाईले वर्तमानको एमएलए पनि हो रेला कुरा होइन यहाँ तपाई एउटा एमएलए पनि हो पोक्लो कामराङ नाम्चीको एमएलए भएर तपाई जितेको मान्छे हो तपाई एउटा एमएलए तपाई एमएलए मा पनि हुनुहुन्छ र तपाईले बोल्ने ठाउँमा बोल्नु पर्छ सेन्ट्रललाई तपाईले गुहार राख्नुस् तपाईको कतिवटा तपाईको संस्था छ एनजीओ छ तपाईको जस्तै अब यो अब एसएसजीहरु छ यी सबैले हेल्प गर्नु पर्छ यो गोले साहबको हाम्रो सम्माननीय मुख्यमन्त्रीको मात्र जिम्मा होइन तपाईको पनि जिम्मा लाउँछ अपोजिसन पार्टी बीजेपीको पनि जिम्मा रहनु पर्छ कांग्रेसको पनि जिम्मा रहनु पर्छ यहाँ जति पनि अहिले अपोजिसन पार्टी र रुलिङ पार्टी छ सबैको जिम्मा त्यो पाथिङको पहिरोलाई निगरानी गर्नु किनभने पाथिङलाई मात्र परेको होइन यो भान यो सम्पूर्ण सिक्किम र सिक्किमे जनतालाई भान परेको यसरी काम बुझ्नु पर्छ तपाईले र यो पहिरो 1991 साल देखि आको यो 1991 साल देखि आको तपाईको 25-25 वर्ष मुख्यमन्त्रीको राज चल्दा जी तपाईले यो पहिरोलाई किन हो हेर्नु भएन तपाईले किन उयो गर्नु भएन तपाईले हेर्दै किन गर्नु भएन तपाई पनि सरकारमै हुनुहुन्थ्यो त आज 50 लाख 1 करोड भन्दै हिनु हुँदैन पत्याउने कुरा गर्नुपर्छ मान्छेले सबै मान्छे पढेको छ चामलिङ साहब आरकै बसले ज्यूले जमिन दिनुभयो अनि ल्यान्ड रेभिन्यूबाट 10 एकर जमिन प्रदान भयो 1,80,000 मेन्दुङ्गेङ बोलाएर इन्डिभिजुअल दिनुभयो 30,000 त त्यही दिएन दिएर बाँडेको मेरै आँखाको छेउमा म त्यहीँ थिएँ सम्माननीय मुख्यमन्त्रीसँगै थिएँ तपाईँले हुने कुरा बोल्नुहोस् नहुने कुरा नबोल्नुहोस् सिक्किममा मान्छे लाटा छैन चिफ मिनिस्टर रिलिफ फन्डबाट पनि पैसा पाउँछ र ल्यान्ड रेभिन्यू डिपार्टमेन्टबाट पनि पाउँछ र यस्तो भवितव्य लागेकोबाट पनि पैसा पाउँछ जति पनि सरकारी मुआब्जाबाट मात्रै होइन हामीले यसरी बुझ्नुपर्छ कि जति पनि पैसा पाउने चाहिँ गोले साहबको अन्डरबाट मात्रै होइन यो चाहिँ ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट चिफ मिनिस्टर रिलिफ फन्ड अनि यो डिजास्टर म्यानेजमेन्ट एक्टबाट पनि पाउँछ पाउने कुरा हो यो दिनुपर्छ दिएको पनि छ र अर्को कुरा के छ भने सेन्ट्रलसँग कुराकानी गरेर तपाईँले पनि काम गर्नुपर्छ चामलिङ ज्यू सब तपाईँ पनि एउटा मुख्यमन्त्री लङ्गेस्ट मुख्यमन्त्री हो तपाईँ पनि एउटा सिक्किमको अहिले वर्तमान एमएलए पनि हो र अर्को कुरा सबै सोसियल एक्टिभिस्ट लागि परेर यो चाहिँ यो के अरे संस्था लागि पर्नुपर्छ एनजिओहरू पनि लागि पर्नुपर्छ त्यहाँ हामी पनि लागि पर्छौँ मेरो पनि गाउँ हामी पनि गयौँ हामीले हेऱ्यौँ अझै हेर्नु पनि पर्छ कति दिनसम्म उहाँहरूको घर बनिँदैन जति दिनसम्म उहाँहरूलाई आफ्नो पर्जापट्टा के हुँदैन उहाँहरूले भन्नुभयो त सम्माननीय मुख्यमन्त्रीले एडाकमा टिचर लाउने पाउने कुरा तपाईँले सबै पाउँछ जमिन जमिनबाट घर बनिन्छ 17 लाखेको घरै जतिको दिने यस्तो कुराहरू भनेको छ सम्माननीय मुख्यमन्त्रीले अर्को कुरा के हो भने सबै सोसियल एक्टिभिस्ट पहिरो पीडितहरूलाई एडाकमा टिचर लाउने यो सम्माननीय मुख्यमन्त्रीले घोषणा गर्नुभयो जति पनि फुडिङ एन्ड लजिङ फेसिलिटी छ गभर्मेन्टबाट फुडिङ एन्ड लजिङ खाने व्यवस्था सुत्ने व्यवस्था सरकारले मिलाएको छ यो पनि तपाईँहरूले बुझेर जानुपर्छ र अल आर जति पनि यो एफेक्टेड छन् ल्यान्ड
जो यो एफेक्टेड छन् ल्यान्डस्लाइड बाट उहाँहरुको चाहिँ व्यक्तिगत सरोकार मात्रै होइन उहाँहरुको कतिवटा भित्रको भित्री कुराहरु पनि गर्दिने सम्माननीय मुख्यमन्त्रीले जाने बेलामा पनि भन्नु भएको छ कति के लाग्छ पीर मार्का परेको छ त्यो पनि गर्ने ए भन्नु भएको छ अनि यो अहिले सम्म चाहिँ अझै फेरि उहाँहरुलाई पहिलो पीडितलाई सम्माननीय मुख्यमन्त्री फेरि पनि जाने भेट्ने भन्नु भएको छ यङङ बीएससी एसडीएम त्यहाँको पीएस थाना पुलिस अड्डा त्यहाँको सोशल वर्कर सबै एक्टिभ परेको हुनुपर्छ सबै लागि परेको हुनुपर्छ यसरी हामीले बुझ्नु पर्छ र अर्को कुरा के छ भने आज दुई चार जना यहाँ सरकारको विरोध गर्दै हिँदैछ दुई चार जनाले यहाँ के भन्दैछ भने गोले साहबले केही दिएकै छैन गरेकै छैन गरेको भनेको देखेको भनेको तपाईले देख्नु भएन सबभन्दा बेसी आज एसकेएम गभर्नमेन्टले कहाँबाट सुरु गर्यो तपाईलाई लु भन्नुस् त करोड करोड पैसा मचिसको खोल जस्तो छोडेको सोकेदाङ हस्पिटल आज कस्तो भयो हेल्थमा हेर्नुस् न हो हेल्थमा 50 लाख 60 लाख करोड किडनी ट्रान्सप्लान्ट कस्तो कस्तो हुँदैछ आज तपाईको सरकारमा चाहिँ कुनै दिन चाल पाइएन है मेडिकल फैसिलिटी दिएको थिए मैले चाहिँ चाल पाएको थिए 5000 7000 रुपैयाँ चाहिँ बूढा बूढीलाई त्यो मेन्दुङमा भेट्दामा दिएको थिए त्यो चाल पाए तपाईले चाहिँ यो यस्तो यत्रो यत्रो धनराशि दिएर चाहिँ तपाईले कहिले पनि दिल्ली फरेन ट्रीटमेन्ट चाहिँ पठाउनु भएको छैन तपाईले पनि यो कुरा बुझ्नु पर्छ यत्रो तपाई एउटा सिक्किमको नेता भएर तपाई सिक्किमको अहिले अपोजिसन पार्टीको ग्रेट नेता हो तपाई तपाई अपोजिसन पार्टीको नेता भएर चाहिँ तपाईले यस्तो बोल्दै हुनुहुन्छ भने भोलिको दिनमा अरूले के सिक्छ भन्नुस् त चामलिङ ज्यू तपाई पनि यङङको म पनि यङङको लु भन्नुस् त तपाईलाई सारो पर्दाखेरि को चाहिन्छ त्यो कुराहरु बोझेर कुरा गर्नुपर्छ तपाईले हिजो तपाईले के भन्नु भ तपाईले आफ्नो ए 50 करोड 50 लाख दिनुपर्छ एक जनालाई 50 लाख कुन रिलीफ फन्डमा पाउँछ के पुरै त्यहाँको त त्यो त जमिन नै पुरै खोलाले बगाएर मान्छे नै मारेर मर्दा त 50 लाख पाउँदैन एउटा मान्छे मर्दा त 50 लाख पाउँदैन नेचुरल क्यालामिटीमा हेर्नु हो त तपाईले बिङ्न पाको भीरबाट लडेर नेचुरल डेथ भयो भने चाहिँ 5 लाख रुपैयाँ पाउँछ सर्भिसमेन छ भने उसको बुढीले नोकरी पाउँछ त्यस्तोहरु पो हुन्छ त तपाई त आम्मामामाम टोक्नु हुँदैछ तपाईको सरकारमा चाहिँ 1991 सालमा पाथिङको पहिरो थियो त तपाई कहाँ जानु भएको थियो त्यतिबेर तपाईको सरकार थियो त तपाई ती पाथिङङमै आउनु हुन्थ्यो त भीआईपी लिएर भीआईपी लिएर आउँदाखेरि हामी पनि त्यहीँ हुन्थ्यौँ तपाईले त्यो लु रोकथाम गरौँ हो भाइ ल्यान्डस्लाइड यो हामीले गरौँ हो भाइ भनेर त्यति बेला राम्रो रोकथाम र राम्रो खालको दुई चार करोड त्यहाँ पाथिङको पहिरोलाई खर्च गरिदिनु थियो भने आज पाथिङको पहिरोको पीडितले आज रुँदै तपाईँले कन्फ्रेन्स गर्नुपर्ने थिएन आज रुँदै तपाईँले बोल्नुपर्ने थिएन आज गाईको खुट्टा भाँचिने थिएन आज भेडाको खुट्टा भाँचिने थिएन आज जति पनि घरहरू भिक्टिम भयो त्यो कसले बनाएको तपाईँको सरकारमा घर बनियो तपाईँको सरकारमा घर बनिएको थियो र त्यो आज तपाईँले बोल्दै हुनुहुँदैछ तपाईँको सरकारमा कुनै पनि घर पाथिङमा मोडल हाउस बनिएन यो दुःखको कुरा हो आज तपाईँलाई पाथिङको गुरुङहरूले तपाईँलाई छोडेर कसरी गयो त एसकेएम पार्टीमा जोइन गर्दैछ त गऱ्यो त सबैले गऱ्यो त पाथिङको गुरुङहरू टाकटुक गइसक्यो त एसकेएममा किन गएको लु भन्नुहोस् त तपाईँले काम गरेको थिएन र तपाईँलाई छोडेको हो तपाईँलाई हिजो कुनै अरू गुरुङ आयो तपाईँलाई त्यहाँ कुनै गुरुङले आएर तपाईँलाई त्यहाँ सेपासी दियो धन्यवाद दियो कोही पनि आएन वरिष्ठ गुरुङहरू आयो त्यहाँ कोही पनि आएन ठुल्ठुलो गुरुङहरू आयो कोही पनि किन भन्नुहोस् त तपाईँलाई चाहिँ ताली पड्काएर छोडिसकेको छ त्यसरी बुझ्नुपर्छ तपाईँले तपाईँले जता भावी तपाईँ बोल्दै नहिँड्नुहोस् तपाईँले पनि पहिरोको माया लाग्छ पाथिङको माया लाग्छ गाउँको माया लाग्छ भने तपाईँले पक्का पक्की तपाईँले सेन्ट्रलसँग कुरा गरेर 25 वर्षको नेताको तपाईँले उजागर गर्नुपर्छ पाथिङको पहिरोलाई तपाईँले पीडित मान्छेहरूलाई तपाईँले रात राशि दिनु सक्नुपर्छ तपाईँ एक्स सिएम हो तपाईँले एक्स मुख्यमन्त्री हो हरियो लिफा पहेँलो लिफा बाँड्दै तपाईँ हिँड्नुहुन्छ तपाईँले आफ्नो काम गर्नुहोस् न तपाईँ त मुख्यमन्त्री गरिसकेको व्यक्ति हो मुख्यमन्त्री गरिसकेको व्यक्तिले हाँस्दै किचकिचे गर्दै त्यहाँ दुनियाँभरको कुरा गरेर तपाईँले त्यस्तो खालको बानाबाजी गरेर त्यो गरिब जनतालाई ल्यान्डस्लाइड त्यत्रो भिक्टिममा तपाईँले यसो धुसा बाँडेर त्यो 1000 धुसा मै पनि बाँड्छु कसले बाँड्न सक्दैन हौ अहिलेको जमाना धुसा बाँडेर तपाईँले मुख्यमन्त्री गर्नु सक्नु तपाईँको त्यही हो तपाईँको कहिलेको धुसा हो त्यो राम्रो पल्टाएर हिँड्यो भने तपाईँकै सरकारको पालीमा लुकाएको धुसाहरू बाँडे जस्तो लाग्दैछ म डाउट लाग्दैछ यहाँ डाउट छ यो धुसा कहाँबाट निस्क्यो हिजो एकैचोटि धुसा निस्क्यो त कहाँबाट कुन गाडीले लग्यो हिजो त्यहाँ कसरी पुग्यो यहाँको नेताहरू कोही पनि थिएन त तपाईँकै कार्यकर्ताहरू थियो त लेडिजहरू त्यहाँ नारी शक्तिहरू नारी चेली मोर्चा भन्छ तपाईँको त सबै चेली मोर्चा तपाईँहरूको थियो त
हाम्रो त खोइ को त्यहाँ त्यहाँको त कोही पनि देखिन त पाथिङको गुरुङ गुरुङ बहिनीहरु तपाईको एसडीएफ को